नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज बजार हेर्छौँ भने दिनभरि आज घटेको बजार फाइनली लास्टतिर चाहिँ एकदमै स्टेबल चाहिँ भएको देखिएको छ है। आज 6.55 पोइन्टले चाहिँ बजार बढेको छ, जुन चाहिँ 0.32%ले हुन आउँछ। आजको दिन हेर्छौँ भने अधिकांश जस्तो आधीभन्दा धेरै जस्तो कम्पनीहरू चाहिँ आज बढेको छ है। 141वटा कम्पनीहरूको मूल्य आज बढेर गएको छ भने 91वटा कम्पनीहरूको मूल्य भने आज घटेको छ र 10वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। टप गेनरको कुरा गर्छौँ भने बिएनएल, एचएल, बिएसएल, एनएचडिएल, एनआरएम, एनआइसिएल यी कम्पनीहरू चाहिँ आज टप गेनरको लिस्टमा परेका छन्। त्यस्तै कुरा गर्ने हो भने डोल्टी, एमएसएचएल, एमकेसिएल, एकेजेसिएल अनि एमएमकेजेएल है, यिनीहरू चाहिँ आज सर्किटको लेभलमा कमाएका छन् है। त्यस्तै टप लुजरको कुरा गर्छौँ भने चाहिँ जिएलबिएसएल, एमएलबिएस, सिवाइसिएल, एमबिएल, डी87 र जिआइबी F1 यी कम्पनीहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ आएका छन् है। जसमध्ये जिआइबी F1 चाहिँ एउटा म्युचुअल फन्ड रहेको छ, एउटा डेभेन्चर रहेको छ र बाँकी चाहिँ यो दुईटा लघुवित्त कम्पनीहरू भए र यो पनि लघुवित्तै है। लघुवित्तहरूमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट अलि धेरै नै देखिएको छ। टप टर्नओभरको कुरा गर्छौँ भने आज सोनामा एकदमै धेरै टर्नओभर आएको छ। त्यस्तै आरएनएलआईमा पनि धेरै टर्नओभर देखिएको छ। हाथी, त्यसपछि शिवम, त्यसपछि आइएलआई यिनीहरूमा चाहिँ इन्भेस्टरहरूले अलिकति धेरै रकमको आज कारोबार चाहिँ गरेको पाइएको छ। भोल्युमको आधारमा हेर्छौँ भने सोना, एचटिएचपिसी, एकेपिएल, एनएचपिसी र आरएनएलआईमा चाहिँ भोल्युम धेरै देखिएको छ। किनबेचको हिसाबमा ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोना, आरएनएलआई, सिएलआई, आइएलआई र ह्याथीमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको पाइएको छ। टोटल टर्नओभर हेर्छौँ भने चाहिँ हिजो अस्तिको भन्दा चाहिँ एकदमै कम आएको छ है। एकदमै कम त नभनौँ तर झन्डै 1 अर्बको चाहिँ कम हो है। आज 3.1 अर्बको चाहिँ मात्र टोटल टर्नओभर आएको छ, किनभने बजार खासै मोमेन्ट गेन गर्न चाहिँ सकेको थिएन। त्यस कारणले गर्दाखेरि पनि सेलरहरूले बेच्न नचाहेको र अलिअलि मार्केटमा जसले किने उहाँहरूको चाहिँ अझै बढ्छ भन्ने आशले नै किनेको चाहिँ बुझिन्छ, किनभने करेक्सनमा अरूले नबेच्नु र जसले किनेको उनीहरूले चाहिँ बढ्नको लागि किनेको भनेर बुझिन्छ। डराएर बेचेको भए चाहिँ मास सेन्टिमेन्टले चाहिँ डराएर बेचेको भए चाहिँ टर्नओभर घट्दाखेरि पनि बढ्थ्यो भने अहिले चाहिँ बजार घटिरहेको बेला अथवा बढ्न नसकेको बेला टर्नओभर थोरै आउनुको मिनिङ के हो त भन्दाखेरि उनीहरूलाई चाहिँ अहिले बेच्न मन छैन भन्ने कुरा चाहिँ पुष्टि हुन्छ है। सेक्टर वाइज कुरा गर्छौँ भने सब इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स आज 0.02%ले घटेको छ। आज यसमा अलिकति सानो करेक्सन देखिएको छ तर स्टेबल त स्टेबलै छ है त। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने 1.33%ले चाहिँ बढेको छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ आज एकदमै राम्रो बढेर गएको छ। आज सबसे धेरै बढ्ने नै डेभलपमेन्ट ब्याङ्क रहेछ। त्यस्तै फाइनेन्स हेर्छौँ भने एकदमै थोरै बढेको छ 0.36%ले, जहाँमध्ये 8वटा फाइनेन्सहरू बढेका छ भने 6वटा फाइनेन्सहरूको मूल्य घटेको छ र एउटाको चाहिँ जस्ताको त्यस्तै रहेको छ है। त्यो एउटा जस्ताको त्यस्तै चाहिँ आइसिएफसी रहेछ। ओके, होटेल एन्ड टुरिज्म हेर्छौँ भने 0.16%ले चाहिँ बढेको छ। होटलमा पनि दिनभरिमा चाहिँ राम्रै कारोबार भएको थियो है जस्तो लाग्छ, तर होटेल एन्ड टुरिज्म पनि खासै बढ्न चाहिँ सकेको चाहिँ छैन। हाइड्रो पावर 1.12%ले बढेको छ। यो पनि डेभलपमेन्ट ब्याङ्क पछिको एकदमै उत्कृष्ट वृद्धि चाहिँ हाइड्रो पावरमा देखिएको छ। त्यसपछि इन्भेस्टमेन्ट 0.06ले घटेको छ। लाइफ इन्सुरेन्स पनि घटेकै छ 0.13%ले, जिरो भए पनि म्यानुफ्याक्चरिङ 0.55%ले बढेको छ है। त्यस्तै माइक्रो फाइनेन्स हेर्छौँ भने 0.48%ले घटेको छ। सबसे धेरै घट्नेमा चाहिँ ट्रेडिङ रहेको छ, त्यसपछिको माइक्रो फाइनेन्स। म्युचुअल फन्डमा पनि अलिकति पोजिटिभ देखिएको छ 0.18%ले। नन लाइफमा चाहिँ 0.51%को वृद्धि छ। अदर इन्डेक्स चाहिँ एकदमै राम्रो बढेर गएको छ 1.51%ले है त। ठिक छ, अब चाहिँ हामी लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्छौँ भने है जुन एउटा सुटिङ स्टार क्यान्डल फर्म भएको थियो हिजो, त्यसलाई चाहिँ आजको क्यान्डलले इन्भ्यालिड पारिसकेको छ भनेपछि अहिले हामी डराउनु पर्ने केही पनि त्यस्तो सिचुएसन आएकै छैन है। किन भन्दाखेरि
एउटा बुलिस मारुफुजू क्यान्डल चाहिँ यी क्यान्डलहरू सबैले भ्यालिडेट गरिसके, यो क्यान्डलभन्दा माथि छ अहिले क्यान्डल। अर्को कुरा भनेको चाहिँ जुन सुटिङ स्टार क्यान्डल फर्म भएको थियो, यसलाई चाहिँ हामी इन्डिसिजन क्यान्डल अथवा रिभर्सल क्यान्डल पनि भन्नेछौँ है। सो यो ट्रेन्ड, सानो ट्रेन्डलाई लिने हो भने यदि सुटिङ स्टार बन्छ भने हाम्रो बजार यहाँबाट तल झर्नुपर्ने थियो है, अथवा एउटा सेलिङ प्रेसर देखिनुपर्ने थियो। तर के भइदियो त भन्दाखेरि त्यसलाई चाहिँ आज ह्यामर क्यान्डल फर्म भएर चाहिँ आज योभन्दा माथि नै चाहिँ के गरेको छ भन्दाखेरि ओपनिङ र क्लोजिङ दुइटै योभन्दा माथि छ। इन्ट्राडेमा चाहिँ योभन्दा तल पनि आएको थियो, इनफ्याक्ट यो क्यान्डल भन्दै तल पनि झरेको थियो, तर फेरि बजार सम्हालिएर माथि नै बढेको छ है। यसले चाहिँ के जनाउँछ भन्दाखेरि हिजोको क्यान्डल जुन थियो त्यो चाहिँ इन्भ्यालिड भइसक्यो, तर यो क्यान्डलले पनि एउटा मिनिङ राख्छ। यसलाई पनि हामी रिभर्सल क्यान्डल अथवा ह्यामर क्यान्डललाई चाहिँ हामीले युजुअली के भन्छौँ भन्दाखेरि चाहिँ हाइएस्ट प्राइस रिजेक्ट भएको क्यान्डल पनि भन्छौँ, अथवा इन्भर्टेड ह्यामर छ भने लोएस्ट प्राइस रिजेक्टेड क्यान्डल पनि भन्छौँ। सो हायर प्राइस त्यो जानै सकेको छैन है, खासै बढ्नै सकेको छैन। सो त्यस कारणले भोलिको दिनमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यहाँबाट एउटा सेलिङ प्रेसर आउँछ कि त ठुलै अङ्कले पनि बढ्ने चान्सेसै हुन्छ। अर्को कुरो साथ दिने के हो भन्दाखेरि भोल्युमले एकदमै साथ दिएको छ। यसरी घट्दाखेरि अथवा बढ्न नखोज्दाखेरि चाहिँ सेलरहरूले बेच्न चाहेकै छैनन् है, किनभने उनीहरूले यतैतिर धेरै किनेर चाहिँ भोल्युम एलोकेट गरिसक्यो। किनभने 1800 भनेको अलमोस्ट लो पोइन्ट हो होइन, र यो दिन किन्ने पाएनन् कसैले। जुन यो भोल्युम आयो त्यो चाहिँ कहिले आएको थियो भन्दाखेरि यो पोइन्टमा आएको। सो यहीँनिर किनेर यहीँनिर त कसले बेच्छ र होइन। सो हामीले त्यो हिसाबले पनि सोच्नुपर्छ। सो यहाँनिर चाहिँ जे जस्तो भए पनि यहाँ चाहिँ स्ट्रङ सपोर्टै देखिएको छ। अब हेरौँ हामी चाहिँ इजिली 2200 चाहिँ कति चाँडो जान्छौँ भन्ने कुरा मात्र हो। यदि अब हामी इन्डिकेटर लगाएर हेर्छौँ, पहिलो नम्बरमा मैले एमएसिडी लिन चाहेँ। एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ एमएसिडीको बाई सिग्नल स्टिल झन् स्ट्रङ हुँदै गएको छ, र यो चाहिँ सिग्नल लाइन है, एमएसिडी लाइनको एमएसिडी इन्डिकेटरको यो सिग्नल लाइन पनि पोजिटिभ एरियामा आउँदै गएको छ है। यसलाई चाहिँ हामीले यो लाइनले पछ्याउने काम गर्छ। सो यो ल्यागिङ लाइन पनि पोजिटिभ एरियामा आएको छ। यसले चाहिँ एक्सट्रिम बुलिस जोनमा पुगेको भनेर चाहिँ बजारलाई जनाउँछ है। त्यस्तै आरएसआईको कुरा गर्छौँ भने है, यसले चाहिँ रिलेटिभ स्ट्रेन्थ अफ मार्केट अथवा इन्डेक्स भन्छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि 60 भन्दा माथि ब्रेकआउट दियो भने चाहिँ हामी एक्सट्रिम बुलिस जोनमा पुग्छौँ है। युजुअली चाहिँ ट्रेडिसनल पहिला चाहिँ हामी यो इन्टरभलमा हामी ट्रेड लिन्थ्यौँ भने, यदि मोडर्न हेर्ने हो भने मोडर्न स्टाइल अनुसार चाहिँ हामी 60-40 को रेन्जमा चाहिँ ट्रेड गर्ने र लिने गर्छौँ। सो 60 भन्दा माथि जानु बित्तिकै चाहिँ स्ट्रेन्थ बढेको र ट्रेडरहरूको लागि एकदमै राम्रो देखिएको छ है। त हामीले ट्रेड गर्नको लागि युजुअली इन्ट्री लिने भनेको 60 को ब्रेकआउट पछि हो, किनभने मार्केटमा भोलाटिलिटी चाहिँ एकदमै बढेर जान्छ यो पोइन्टमा। र अहिले चाहिँ हामी यो ट्रेन्डको सबसे हाइएस्ट पोइन्ट 67 मा छौँ है। त्यस्तै अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ आजको क्यान्डलले पनि अप्पर ब्यान्डलाई नै छोएको छ। सो स्टिल हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अप्पर ब्यान्डलाई नछोडेसम्म चाहिँ यो क्यान्डलहरूले चाहिँ यो अप्पर ब्यान्डलाई घचेट्दै चाहिँ माथि बजार बढ्ने सम्भावना एकदमै धेरै देखिएको छ, र बढ्ने हुने पनि त्यही नै हो है। यो अप्पर ब्यान्डतिर बस्यो भने चाहिँ बजार एक्सट्रिम बुलिस जोनमा छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।